दिव्योदितं भगवता नारायणेन स्वयं व्यासेन ग्रथिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवती अष्टादशाध्यायिनीं अमृतम् सन्धानि भगवति गीते भगवद्वेषिणीं वस्तुते व्यासविशालबुद्धे फुलारविन्दयुगपत् नेत्र हिनत्वया भारतैरपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप प्रपन्न पारिजाताय स्तोत्रवेत्रैक प्राणाय ज्ञानमुद्राय कृष्णाय गीतामृतद्वये नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। श्रीमद् भगवद गीता अध्याय 7 ज्ञान विज्ञान योग। ज्ञान विज्ञान योग वृत्ति ज्ञान र ब्रह्म ज्ञान। वृत्ति ज्ञान र ब्रह्म ज्ञान। ज्ञान भनेको वृत्ति ज्ञान, विज्ञान भनेको ब्रह्म ज्ञान। अब त्यो वृत्ति ज्ञानले अविद्या नाश गर्दछ र विज्ञानमा पुर्याउँछ। त्यो वृत्ति ज्ञानले अविद्या नाश गर्छ। त्यसले वृत्तिमा आरोप ज्ञान नै त्यो विशेष ज्ञान हो। अब त्यसले चाहिँ नि अविद्यालाई नष्ट गरिदिन्छ र त्यो चाहिँ नि त्यो विज्ञान अनि विज्ञानको उदय हुन्छ। विज्ञानले अविद्या नष्ट भइसकेपछि जुन ज्ञान उदय हुन्छ त्यसलाई चाहिँ विज्ञान भनिन्छ। अनि त्यो वृत्ति भङ्ग भइसकेपछि त्यही विज्ञान नै विज्ञान घन। त्यही हुनाले आत्मालाई विज्ञान घन पनि भनिन्छ र यो उपनिषदमा आत्मालाई विज्ञान घन भनिएको छ। त्यो विज्ञान घन आत्मा नै सबै प्राणीको हृदयमा सूत्र रूपमा बसेका छ। सूत्र रूपमा सबै आत्मामा उनिएका छन्। सबै प्राणी जति आत्मामा उनिएका छन्। सबै भित्र चेतन तत्व जतिमा चेतन चैतन्य अंश छ त्यो चाहिँ नि त्यो आत्मा हो, त्यो भगवान हो। त्यसो भएको हुनाले त्यो आत्मा चाहिँ नि यी सारा प्राणीहरू चाहिँ नि मणि जस्ता हुन्। अनि त्यसलाई सबैलाई एउटै सूत्रमा उन्ने धागो चाहिँ परमात्मा। त्यसो हुनाले यो हिजोको दिनमा चाहिँ मै सर्वमिदं प्रोतम सूत्रै मणि सबै ममा नै ओतप्रोत छन्, ममै उनिएका छन् भनेपछि जड पनि चेतन पनि, चेतनमा द्रष्टा रूपले, जडमा इदम रूपले, जडमा पनि इदम हिस्सा हुन्छ। इदम अंश सद अंशको रूपमा सब यो जड पनि प्रकाशित हुँदैन। जडको अधिष्ठान आत्मा हो अनि जीव जगतको अधिष्ठान पनि एउटै आत्मा हो। त्यसो भएको हुनाले यो सबै दृश्य प्रपञ्च चाहिँ आत्मामै देखिएको हो। त्यसो हुनाले सूत्रे मणिगणा इव। अब इव भने झैँ, मणि नै होइन, मणि झैँ हो। यो चाहिँ इव भनेको त्यही झैँ। अब जसरी धागामा माला उनिएको हुन्छ, सारा प्राणी स्थावर जङ्गम चाहिँ एउटै आत्मामा उनिएका छन्। एउटै आत्मामा उनिएका छन्। जसरी धागामा मणिहरू उनिएको हुन्छ त्यही झैँ भनेपछि यो हिजो 7 नम्बर हिजो यो प्रसङ्ग थियो भने आजको चाहिँ अब यो सारा अब विशेष गरी अब म विभूति ऐश्वर्य पनि म बताउँदछु। ज्ञान अब मेरो चाहिँ जुन चिन्मय, मेरो हिरण्यमय तेज जुन शक्ति छ त्यसमा चाहिँ सम्पूर्ण ऐश्वर्यले भरिएको छ। अब मेरो कारण ब्रह्म र कार्य ब्रह्म दुईटै ब्रह्मको अधिष्ठान म हुँ। तर यो दृश्य वस्तुको सार तत्व पनि मै हुँ भनेर हरेक पदार्थको सार तत्व म हुँ भनेर यहाँ बताउन सुरु गरौँ। यो विशेष गरी यो विभूति चाहिँ यसैको व्याख्या विस्तार चाहिँ तर यहाँ चाहिँ संक्षेपमा मात्रै छ। अब अप्सु भनेको पानी। रसो अहम अप्सु कौन्तेय। पानीहरूमा भएको अपाम भनेको अब पानीको सार रस तत्व। पानीको सार अपाम य सार सरस। त्यसो हुनाले
पानीको सार चाहिँ रस्तो मोहु। चन्द्रमामा र सूर्यको जुन प्रभा तत्व, त्यसको सार तत्व नै प्रभा हो। त्यो प्रभा तत्व चाहिँ मोहु। अनि सम्पूर्ण वेद शास्त्रहरूको सार तत्व भनेको, त्यसको सार तत्व भनेको ओम अक्षर हो। ओमितेकाक्षरम ब्रह्म भन्ने आउँछ तल 8 अध्यायमा। त्यो ओमकार चाहिँ महु। वेदमा ऋग्वेद साम अरू मन्त्र भन्दा ती सबै मन्त्रको सार एउटै ओममा छ। ओम भन्दाखेरि अब तीनै वेदत्रयी। अब वेदत्रयी पनि भनेको छ, 4 वेद पनि भनेको छ, 5औं वेद पनि भनेको छ। वेदको चाहिँ नि पहिला एउटै थियो, एक वेद चाज्ञानाथ। वेद एउटै हो, तर त्यसो विभाग भयो, 3टा भयो। त्यसो हुनाले ऋग यजु साम। अनि ऋगकै चाहिँ नि व्याख्या हुँदा अथर्ववेद पनि खडा भयो। अनि अब पुराण इतिहास महाभारतहरू पञ्चम वेद उच्चते, यिनीहरू चाहिँ 5औं वेद भए। त्यसभन्दा पछि अरू थपिँदै गए। ती सबैको मूल सार चाहिँ ओम हो। त्यो सबैको ओम भन्दा यी ओम भित्र 4 वेद 18 पुराण सबै पर्दछन्। त्यसो भने सम्पूर्ण वेदमा ओमकारमा हुँ। अनि अब खे भनेको आकाशमा, खे भनेको शून्य आकाश, खम भनिन्छ आकाशलाई। आकाशको सार वस्तु चाहिँ शब्द हो, शब्द गुण। आकाश चाहिँ शब्द गुण युक्त छ, शब्दद्वारा आकाशको ग्रहण हुन्छ। त्यसो हुनाले आकाशको चाहिँ नि शब्द तत्व महु। त्यो शब्द चाहिँ नि महु। आकाशको सार तत्व जुन शब्द हो त्यो महु। 4 वेदको सार तत्व ओम अक्षर जुन छ ओम वर्ण त्यो महु। र नृषु भनेको मानिसहरूको पुरुषार्थ। मानिसहरू भएको जुन पुरुषार्थ जुन तेज छ, पुरुषार्थ जुन छ त्यो पनि मै हुँ। यो 8 नम्बरको श्लोक। 9 नम्बरमा चाहिँ पुण्यो गन्ध पृथिव्याम च तेजस्वी विवाह भसौ जीवनम सर्वभूतेषु तपस्वीषु। यो 9 नम्बरको श्लोकमा गन्ध पृथिव्याम, पृथ्वीको सार गन्ध हो। कुन गन्ध भन्दा पुण्यो गन्ध। पुण्यको अर्थ सुरभि, पवित्र गन्ध। पवित्र गन्ध चाहिँ महु। त्यो दुर्गन्ध चाहिँ म होइन। दुर्गन्धता विकृति हो। त्यो चाहिँ मानिसहरू उनीहरूले दुर्गन्ध चाहिँ नि अरू प्राणीद्वारा त्यो अस्वाभाविक हो। मानिसबाट सिर्जित चाहिँ दुर्गन्ध हो, त्यो अपवित्र हो। स्वत जुन गन्ध छ त्यो चाहिँ नि पवित्र गन्ध हो। अब मानिसबाट विकृति गन्ध चाहिँ नि मानिसबाट अरूबाट भएको चाहिँ नि भगवानदेखि बाहेक, सृष्टिदेखि बाहेक अस्वाभाविक गन्धलाई दुर्गन्ध भनिन्छ। त्यो चाहिँ म होइन। अब त्यो पुण्य गन्धको सार, पृथ्वीको सार गन्ध हो, त्यो पवित्र गन्ध म हुँ। विवाहवसु अग्निमा, विवाहवसु भनेको अग्नि देवता। अग्नि देवताको जुन तेज तत्व छ सार त्यो पनि मै हुँ। अब जीवनम सर्वभूतेषु, सम्पूर्ण प्राणी भित्रको जीवन तत्व म हुँ। जीवन तत्व म सञ्जल ऊ जिउँदछ, म छुटेको दिन ऊ मर्दछ। ल मान्छे मर्यो, फलानु गएछ भन्छ नि। गएछ भन्नाले उसको शरीर गएछ भने होइन, त्यहाँ चेतन तत्त्वले छोडिदियो। ठुल शरीरले सूक्ष्म शरीरले त्यागिदियो। लिङ्ग शरीर र ठुल शरीर सूक्ष्म शरीरको वियोग जन्म, संयोग जन्म, वियोग मृत्यु। सूक्ष्म शरीर मर्यो भने ठुल शरीर सूक्ष्म शरीर छुट्टिएर मृत्यु, त्यो वियोग र संयोग। त्यसो हुनाले अब त्यो सारा भएको जीवन, अब म चाहिँ सबैको जीवन हुँ। मैले छोडेको दिन मर्यो भन्छन्, रुख पनि सुक्यो भन्छन्, गाई पशुहरू नि मर्यो भन्छन्, मान्छे नि मर्यो भन्छन्। जीवात्मा छन्जेल जिउँदो हो। त्यस्तो जीवन चाहिँ म हुँ। तपस्वीहरूको तपस तत्व म हुँ। ज्ञान ज्ञानै तप हो। शास्त्रले भगवान ज्ञान तपस्या रूप, भगवानको चाहिँ सम्पूर्ण तपस्वीहरूको तपस्या तप तत्व म हो। तपस्याको अर्थ ज्ञान गरेको छ उपनिषदले। त्यो तत्व म हुँ। अब मैले केही तपस्या गरेर बस्नु पर्दैन। जुन तपस्या तपहरूको अब ज्ञान तपस्या भन्ने आउँछ माथि। त्यसभन्दा पहिले गएछु। ज्ञान रूपी तपस्या, ज्ञान स्वरूप जुन तपस्या छ त्यो परमात्माको स्वरूप त्यो म हुँ। बीजमाम सर्वभूतानां विधिपार्थ सनातनम, बीज तत्व म हुँ। बीजबाट अंकुर पैदा हुन्छ। बीजाङ्कुर न्याय भन्छ। यो पढ्नुपर्छ। यो सांख्यमा पनि छ, वेदान्तमा पनि छ। बीज पहिला कि अंकुर पहिला? अब कुखुरो पहिला जन्मेको, फुल पहिला जन्मेको? बीजाङ्कुर भनेको यही हो। कुन जेठो भन्दा दुइटै
अब दुईटैको टुङ्गो लाग्दैन, दुईटै अनादि भएको हुनाले सबै प्राणीहरूको बीज तत्त्व भगवान अनादि, भगवानबाटै बीजमा सृष्टि भएको हुनाले यो सृष्टि पनि अनादि। सारा प्राणीको बीज तत्त्व म हुँ। त्यो सनातन भनेको सनातन दैन, सनातन भनेको शाश्वत बीज जुन आत्मा छ त्यो चाहिँ सनातन शब्दको अर्थ शाश्वत निरन्तर एउटै रूपमा छ। त्यसो हुनाले तिनीहरूको बीज सार तत्त्व बीज पनि मै हुँ। बीज भनेको आत्मा। बुद्धि बुद्धिमत्तामस्मि। अब कोहीमा सात्विकी बुद्धि हुन्छ, बुद्धिमानीहरूको सात्विकी बुद्धि जुन ब्रह्मत्व प्राप्त गर्न सक्ने जुन अखण्डाकार बुद्धिवृत्ति छ, सत्वगुणी बुद्धिवृत्ति पनि मै हुँ। तेजस विनामम। तेजस्वीहरूको रहेको तेजस्वीको मान्छेले आफ्नो युले बलले योग्यताले कोही मान्छे तपस्याले तेजिलो हुन्छ। त्यो तेजिलो मानिस भएको तेजपना तेजस्वीपन छ नि मेरी शक्तिबाट उत्तेजिलो भएको हो। बलम बलवता चाहम काम राग विवर्जितम। बलवानहरूको बल म हुँ, बलवानहरूको बल म हुँ, त्यो स्वाभाविक बल म हुँ। काम राग विवर्जित भनेको चाहिँ काम र राग अब त्यसलाई मार्नु पर्यो, त्यसलाई यति थिच्न सकेदेखि मलाई यति फाइदा हुन्थ्यो भनेर काम र रागले उत भएको कुस्ता कुस्ती त्यसलाई बल भनेको छैन। स्वाभाविक जुन परेको बेलामा आपत परेको बेलामा अरूको उद्धार गर्न सक्छ त्यो बल पुरुषार्थ चाहिँ म हुँ। त्यसमा काम र राग वर्जित भएको बल हो। काम र रागले भरिएको अर्कालाई दुःख दिनलाई, चोर्नलाई, घर फर्नलाई, ढुकढुकलाई, त्यो जुन भत्काउनलाई, अरू बिगार्नलाई, नाच्नलाई प्रयोग गर्ने बल म होइन। अब चोर्न हिँड्ने बल म होइन, घर भत्काउन अर्काको डाका गरेर हिँड्ने बल म होइन, कुटपिट थिचोमिचो गर्ने बल म होइन। काम र राग वर्जित होइन। काम र राग स्वाभाविक अरूको कल्याणलाई प्रयोग गर्दा जुन बल आवश्यक पर्दछ त्यो बल म हुँ। अब धर्मको अविरुद्ध काम भने काम पनि मै हुँ। धर्मको अविरुद्ध धर्मभित्र रहेर इन्द्रियको उपभोग गर्नु, खानु लाउनु, जगतमा चाहिँ जीवन निर्वाहका लागि चाहिँ नि अब इन्द्रियको उपभोग गर्नु त्यो काम पनि त्यो धर्मको अविरुद्ध हो। त्यसमा त्यो पनि मै हुँ। त्यहाँदेखि बाहेक अर्को 12 नम्बरको श्लोकमा चाहिँ एचैवा सात्विक अभाव राजसा तामसा चै मत्तै वेदि तान विद्धि नतम त्यसुते मै। अब यो चाहिँ नि अब अलि माथि लु, अब यसभन्दा माथि उठाउनलाई यति बताइसकेपछि अब हाम्रो अन्तस्करणमा 3टा भाव हुन्छन्, सात्विक भाव, राजसी भाव, तामसी भाव। यी सबै भाव चाहिँ नि अधिष्ठानमा कल्पित हुन्छन्, अधिष्ठानमा सत्व रज तम 3 गुणै हुँदैनन्। यिनमा भगवानमा को आधारमा अधिष्ठानमा 3 गुण देखिन्छन्। हामी साक्षी तत्त्व आत्मामा राजगुण, तमगुण, सत्वगुण हाम्रै अन्तस्करणमा देखिन्छ। तर ती सबै गुणको आश्रय जुन माया सक्थ्यो त्यो ममा छ। यो त म त सत्व रज तम 3 गुण मायाबाट जन्मने हो, अज्ञानबाट जन्मने हो। त्यो माया चाहिँ ममा आश्रित छ। ममा आश्रित मायाबाट सत्व रज तम गुण निस्किन्छ। मुहीबाट निक्ल्या भन्ने मान्छेलाई पर्छ। ममा माया आश्रित चाहिँ मायाका यी 3टा गुण, माया गुण मेरा होइनन्, तर मत्तैविधि तान्विधि ती सबै 3 गुण हराबेको दृश्य प्रपञ्च चाहिँ नि ममा नै खडा छन्। तर तिनीहरूमा चाहिँ म छैन, तिनीहरू चाहिँ ममा छन्, म चाहिँ तिनीहरूमा छैन। भनेको के हो? सबै कुरो परमात्मामा छ, परमात्मा चाहिँ सबैमा छैनन्। भनेपछि दृश्य चाहिँ नि द्रष्टाका आधारमा दृश्य छ। अब द्रष्टा नभइकन दृश्य खडा हुँदैन, तर दृश्य नभए नि द्रष्टा चाहिँ रहन्छ। ती दृश्य वस्तु सारा प्रपञ्च चाहिँ ममा छन्, तर तिनीहरूमा चाहिँ ममा छैन। तर तिनीहरू नहुँदा नि म चाहिँ रहन्छु। त्यसो हुनाले तिनीहरू र ममा फरकै थियो। दृश्य वस्तु द्रष्टा नहुँदा हुन सक्दैन। द्रष्टा छैन भने दृश्य छैन, तर दृश्य नहुँदा नि द्रष्टा चाहिँ छ। तिनीहरू नहुँदा नि म चाहिँ छु, म नभइकन तिनीहरू
तिनीहरू चाहिँ ममा म नभइकन तिनीहरू रहँदैनन्। त्यसो हुनाले ती सबै मत्तयविधि तानविधि सबै नतोहम त्यसु ते मै त्यति चाहिँ ममा चाहिँ नि विधि जान तिनीहरू चाहिँ सबै ममा छन्। ममा चाहिँ तिनीहरू अब तिनीहरू ममा आश्रित छन्, ममा चाहिँ तिनीहरू बस्नु पर्दैन। मेरा आडमा तिनीहरू संसार चलेको छ, संसारमा चाहिँ म छैन। द्रष्टा चाहिँ दृश्यमा जाँदैन, दृश्य चाहिँ द्रष्टाको आडमा रहन्छ। अब द्रष्टा नभइकन दृश्य यो चाहिँ नि दृश्य नभइकन नभए पनि द्रष्टा चाहिँ रहन्छ। द्रष्टामै कल्पित हो सम्पूर्ण दृश्य प्रपञ्च। त्यसमा सारा जगत यो अनन्त कोटि ब्रह्माण्ड नै भगवानमा खडा छ। खडा हुँदा यो लय हुँदा र प्रकट हुँदा नि भगवानमा विकार आउँदा नि एउटै रूपमा रहिरहन्छ। यी हुँदा नि नहुँदा नि भगवानमा केही फरक नपरेको हुनाले यिनीहरू नहुँदा नि म चाहिँ रहन्छु। त्यस हुनाले तिनीहरू चाहिँ म नभइकन नरहने भयो भने तिनीहरूमा म चाहिँ छैन, ममा चाहिँ ती सबै छन् भन्नुभयो। यो चाहिँ यो 12 नम्बरको श्लोक। त्यसो हुनाले यो सबै 13 नम्बरमा पुगिसकेपछि त्रिविध गुणमय भावेर रेवी सर्वमिदं जगत मोहितम नाभिजानाति मामेभ्य परमव्ययम्। यी 3 गुण अब राग देश कामको लोभ मोह मद मात्सर्य राग देश आदि सबै 3 गुणभित्र छन्। यो सत्व रज तम गुणमा चाहिँ नि क्रोध आउँछ, रिस आउँछ, बढी अब निद्रा आलस्य तन्द्रा जडता यो तमगुणको हो। काम क्रोध लोभ मोह रजगुण हो। श्रद्धा भक्ति सत्संग सुन्ने सत्वगुण हो। यी सबै यी 3 गुणमा यो सर्वमिदं सम्पूर्ण जगत 3 गुणले व्याप्त छ, 3 गुणले भरिएको छ। यी 3 गुणभित्रै मोहित छन्। 3 गुणभित्र छोपिएका हुनाले मोहितम नाभिजानाति मामेभ्य परमव्ययम्। त्यो मोहित भएर त्यो 3 गुणले तिनीहरू छोपिएका हुनाले मलाई देख्दैन। सबैतिर म छुता पनि तिनीहरूले चाहिँ 3 गुणले छोपिएका हुन्। म परम अव्यय तत्त्व जुन ब्रह्म तत्त्व हो त्यो चाहिँ उनीहरूको लागि छोपिएसरेको छु। किनभने उनीहरूले चाहिँ मलाई देख्दैनन्। म तिनीहरूको भित्रै छु, भित्र पनि छु, बाहिर छु। सब बाह्य भ्यान्तर अझ बेलले त परमात्मा त बाह्य भित्र जतैतिर बाह्य त्यो बाहिर भित्र भन्दै हुँदैन, परिपूर्णतम छ। तर त्यो चाहिँ नि कसले छोपिन्छ त भन्दा 3 गुणले छोपिन्छ। गुण कसले खडा गर्यो? अज्ञानीले खडा गर्यो। अज्ञानबाट गुण जन्मे, मायाबाट जन्मे। केमा जन्म्यो भने द्रष्टामा अविद्या बस्यो। अविद्या नै आरोपित भयो। द्रष्टामै के भयो? द्रष्टामा चेतनमा अविद्या आरोपित भयो। अनि र त्यो सदंश छोपिदियो, आत्माको सदंश छोपिदियो र अविद्या उपाधि चेतनमा अन्त। त्यसो नपछि दोस्रो जन्म अन्तस्करणको भयो। अन्तस्करण जन्म बित्तिकै प्रमाता प्रमाण प्रमेय भाव त्रिपुटी खडा भए। ज्ञान ज्ञाता ज्ञान त्रिपुटी खडा चाहिँ अन्तस्करणले बनाइदियो। अन्तस्करण हुँदा दोस्रो जन्म भयो। हामी अन्तस्करण भयौँ। अब हामी अन्तस्करण, हाम्रो जन्म पहिला हामी द्रष्टा थियौँ, त्यहाँ हुँदा जन्म थिएन। अविद्याले छोप्ने बित्तिकै अब त्यो पहिलो जन्म भयो। त्यही अविद्यामा अन्तस्करण जन्म्यो। अन्तस्करण जन्मेपछि दोस्रो जन्म भयो। त्यही अन्तस्करणमा अनि धर्म, पाप धर्म, पुण्य पाप धर्म बन्द मोक्ष सारा चाहिँ जन्म जन्मान्तरको संस्कार नै त्यही अन्तस्करणमा अदृष्ट पनि त्यही जम्मा भएर थुपरियो। त्यो प्रमाताको विशेषण हो अन्तस्करण। विशेष चाहिँ प्रमाता हो। सबै प्रमाताले मैले गरेँ भनेर अन्तस्करण लिएर आफू कर्ता भोक्ता बन्यो। अन्तस्करण नै कर्ता भोक्ता प्रमाता भाव खडा भयो। त्यो चाहिँ तेस्रो जन्म भयो। अनि ठुलो शरीरलाई म भन्यो चौथो जन्म। त्यति चौथो जन्म भइसक्यो। त्यो बिरन्दै त्यहाँसम्म आइसक्यो। र यसरी छोपिँदाको 4वटा खास्टाले छोपियो, पञ्चकोशले छोप्यो। अझ 5वटा कोष मानिदियो भने त अन्नमय प्राणमय मनोमय विज्ञानमय 5वटा खाटाले ढाकेपछि अनि कसरी परमात्मा देखिनु? तिनीहरू नाभि जान्दैनन्। 5 तहले छोपिएछ। मोहितम नाभि। अनि छोपिएको कुरालाई म भन्न थाले, खास्टालाई म भन्न थाले। जुन अब छाता उडेर हिँडेपछि छाता झिकेपछि जुन व्यक्ति छ त्यो मात्र छ नि, त्यो अविद्या र अज्ञान 5 कोष भनेको चाहिँ बाहिरबाट छाता उडेको बाहिरी कुरो हो। छाता सहितको म भयो। छाता हटाइदिएर अविद्या हट्ने बित्तिकै आफू प्रकट हुन्छ। त्यसो हुनाले
अहिले चाहिँ यी 5 वटा कुराले छोपिएका हुनाले उनीहरूले जान्दैनन्। मोहित भएको नअभिजान्थे न मामे परम म परम अव्यय रहेछु, सम्पूर्ण चाहिँ जन्म मृत्युबाट वर्जित म चाहिँ निर्विकल्प स्वरूपको आत्मा भए तापनि मलाई जान्दैनन् र उनीहरू संसारमै अलमलिए। त्यो चाहिँ अत्यन्त कठिन छ। हेरौँ त्यसो हुनाले यो 14 नम्बरको सुरु भन्छु। अब यहाँ 14 फेरि त्यसमा दैवी यसा गुणमभि म माया दुरत्य। दैवी यसा गुणमभि भनेको मेरी दैवी शक्ति जुन माया छ, माया भनेको माया जुन या छैन, अथवा माया शब्दको अर्थ छैन भन्ने हो, शब्दको शाब्दिक अर्थ। त्यसो हुनाले यो 3 गुण बोकेकी जुन माया हो त्यो चाहिँ ममै आश्रित छ। आत्मालाई छाप्पै छोपिसेर आफूदेखि चाहिँ माया अघटी त घटना पटिएसी माया, हुनै नसक्ने घटना घटाउने सक्ने हुनाले माया शब्द प्रयोग गरेको। अब सबैतिर ब्रह्म छ भनेको छ, वेदले ब्रह्म छ भनेको छ, जम्मै ब्रह्मदेखि ईशावास्यमिदं सर्वम भनेको छ। हामीले त्यही चिज चाहिँ देखाएको छैन। सबैतिर भनेको कुरो चाहिँ देखाएको छैन। अब शास्त्र चाहिँ नि सर्वमुखीले नानास्ति यहाँ केही छैन। संसार छैन भनेको छ देखिएको छ, ब्रह्म छ भनेको छ देखिएको छैन। छैन भन्ने वस्तु चाहिँ छ भन्नेमा गइरहेछ, छ भन्ने वस्तु छैनमा गइरहेछ। यो नै मायाको करामत हो। त्यो गुणमय 3 गुणमय 3 गुण युक्त जुन माया हो त्यो चाहिँ दुरत्य। त्यसलाई पार पाउनु कठिन छ, किनभने उसले आफै नै छोपेको हुनाले अर्काले झिकिदिएर हुँदैन। अब दशमश तमसी भन्छ नि शास्त्र। दशमश तमसी भनेको अब कुनै 10 जना व्यक्ति मिलेर कुनै खोला पारी गएर भन्दाखेरि एउटा पुगेन किन भन्दा अब कसैले एउटालाई पहिला 10 वटा गर्ने वारीबाट खोलो तर पारी गरेर पारी पुगेर गन्न थाल्दा जम्मैले गन्दा नि 9 वटा बाँच्दैछ, 10 वटा त छैन। 10 वटा केले छोपियो त भन्दा त्यहाँ छोपिया त छैन हो, तर 10 वटा चाहिँ अनि एउटा त्यहाँ कुनै गणक आएर उसले भन्ने हो कि या 10 वटा म भेटाइदिन्छु। त्यसो वाक्यमा विश्वास भएपछि 10 वटा हराएको छैन भनेपछि अब 10 वटा चाहिँ हराएको रहेछ भन्ने विश्वास हो। त्यो ज्ञान के भयो त अपरोक्ष, त्यो चाहिँ परोक्ष ज्ञान हो। अनि पछि उसले सबैलाई उभ्याएर भन्यो 1 2 3 4 5 6 7 8 9 भनेपछि अनि जसले गन्थ्यो गन्नेलाई चाहिँ तँ चाहिँ 10 ल 10 औँदै तै होस् भनेपछि उसको बाहिरी आसक्ति टुट्यो। किनभने 10औं संख्या पूर्ति गर्नलाई बाहिर खोजिन्जेल उसको वृत्ति त्यो बहिर्वृत्ति थियो। बहिर्वृत्ति छन्जेल बहिर्वृत्तिले 10औं मान्छे पुरा गर्न आफूदेखि बाहेक अर्कामा आसक्ति रहन्जेल त्यही अर्को बाहिर छ भन्ने बुद्धिले छोपिया थियो। अनि भ्याट तहोस् भनेपछि भ्याट त्यो बुद्धि के हो अरे अब बाहिर थिएन, त्यो वृत्ति हट्यो। 10औं तै होस् भनेपछि ए मै रहेछु भने भ्याट त्यो अन्तपट्टिको आसक्ति बुद्धि टुटेको बाहिरको आसक्तिले 10औं छोपिया थियो। बाहिर अरू पदार्थको आसक्ति बाहिर छ भन्ने जुन आसक्ति थियो बाहिरपट्टिको आसक्ति बुद्धिले 10औं छोपिएको, अरू कारणले होइन। अनि 10औं तै होस् भनेर बाहिर बसेको आसक्ति त्यो बेसी यसरी चाहिँ अब वेदको चाहिँ नि अप्रत्यक्ष साक्षात चाहिँ नि अपरोक्ष ज्ञान भयो। उसले चाहिँ म छोपिएको रहेछु भने उसले बुझेपछि अरू चाहिएन, केवल छोपिएको छ। उसले बाहिर आसक्ति छोड्यो कि त्यो बाहिर हराएको वस्तु अन्त आफूदेखि बाहेक अन्त कतै छ भनेर खोजिन्जेल अन्त खोज्ने त्यो बाहिरको आसक्ति ठ्याप्प हरायो, ठप्प हुने घाटा भेटियो। त्यसै गरी ब्रह्म पनि बाहिर आसक्ति छन्जेल छोपिया छ अहिले। त्यो चाहिँ नि मामे बाह्य प्रत्यक्ष जान्थे। मामे बाध्यको 10औं त तमसी। अब तिमीले बाहिरपट्टिको आसक्ति छोड्ने बित्तिकै 10औं छोपिएको छैन, 10औं त तिम्रै बुद्धिले छोपिएको हो। मामे बाह्य माया मेताम तरन्दिते ममै म भनेको ब्रह्म तत्व, म त भित्र छु। त्यसो नै ईश्वर सर्वभूतानां हृदय क्षेत्रज्ञ चापीमाम विद्धि, म क्षेत्रज्ञ स्वरूपले बसेको छु। ईश्वर सबै प्राणीभित्र बसेका छन् र म छुपेछु भनेपछि बाहिर आसक्ति छन्जेल त्यो बाहिरको आसक्तिले परमात्मा ढाकिएको र म भनेको द्रष्टा स्वरूपलाई आफूले होस कुरेपछि मात्रै त्यो मायाबाट तरण सक्दछ। हेर्नु त्यसो भने त्यो गुणमयी त्रिगुणात्मिका माया अत्यन्त कठिन छ।
त्यसले चाहिँ नि त्यसलाई तर्नलाई मेरो शरण भनेको द्रष्टा। भगवान कहाँ हुन्छ भन्दा भगवान त अन्तरङ्ग हुनुहुन्छ, आभ्यन्तर रूपमा हुनुहुन्छ, बाह्य होइन। बाह्य भनेको पराक टाढा हो, दूरस्थम चाहन्छ। अज्ञानीहरूको लागि टाढा हो र ज्ञानीहरूको लागि नजिकमा छु, त्यही भित्र त्यही रूपमा म छु। त्यसो हुनाले उसले चाहिँ नि अब अन्तरङ्ग रूपमा खोज्ने बित्तिकै म त्यहाँ सराएको छैन। यसरी मेरो शरणमा आयो भने मायाबाट त्यो पार तर्दछ भनेपछि उसले आफ्नो सकलै आफ्नो वस्तु चिनेपछि मायाको घटनाबाट मुक्त हुन्छ भन्दै आजलाई यो श्रीमद् भगवद गीताको चाहिँ नि दैवी यसा गुणमय भन्ने 14 नम्बरको श्लोकहरूका पदहरूमा विचार गरियो। हरि ओम तत्सत। ओम पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।